उहाँको स्टेज कभरमा कुनै समस्या थिएन, फेसको एक्सप्रेसनमा कुनै समस्या थिएन, उहाँको लचकता ढल्काइदेखि लिएर मुद्राहरूमा कुनै समस्या थिएन। 228 अङ्क प्राप्त गर्दै आज प्रथम भई फागुन 4 गते विराटनगरको निमित्त सिलेक्ट हुनुभएका उहाँहरू मात्रै सिलेक्ट हुनु भएको होइन, हाम्रो तर्फबाट हामीले सिलेक्ट गरेका टिम उहाँहरू दोस्रो नम्बरमा प्रथम स्थान हासिल गर्न सफल विद्यालय सरस्वती आदर्श विद्या मन्दिर गण्डकी प्रदेशबाट म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। 85% उहाँले 1 लाख नगद ट्रफी मेडल र SMB